देखि एउटा उदाहरणीय र उल्लेखनीय काम गर्दै आउनु भएको एमडी साहब कुलमानजी हुनुहुन्छ उहाँले एउटा एउटा नजिर एउटा मानक नै स्थापित गरिदिनु भएको छ एउटा संस्थालाई कसरी यसरी यो उचाइसम्म ल्याउन सकिन्छ भन्ने कुरा त्यस्तै किसिमको एउटा चाहिँ मानक स्थापना गर्नुपर्ने आवश्यकता नेपाल एयरलाइन्समा पनि छ चाहिँ यो यसको सर्भिसदेखि लिएर यसको फाइनान्सियल रोबस्टनेस चाहिँ इस्टाब्लिस गर्नुपर्नेछ यसका लागि चाहिँ विगतमा विद्युत प्राधिकरण कस्तो अवस्थामा थियो विद्युत प्राधिकरण को सेवाहरू कसरी चाहिँ विस्तार गरियो रिलायबिलिटी कसरी ल्याइयो अनि त्यसपछि गएर नयाँ चाहिँ निर्माणाधीन आयोजनाहरू कसरी पुरा गरियो भन्ने चाहिँ वास्तवमै कुलमानजीसँग चाहिँ सिक्नुपर्ने उहाँको अनुभव लिनुपर्ने कुराहरू छन् उल्लेखनीय रूपमा छन् उहाँले त्यो ढल्केभर प्रसारण लाइन बनाउँदाखेरिका होइन हामीले हेरेका सुनेका उहाँको सँगै काम त गरिया होइन अनि त्यस्तै गरेर अरू आयोजनाहरू टाइममा पुरा गर्ने सम्बन्धमा लोड म्यानेजमेन्टका सम्बन्धमा जुन उदाहरण देखाउँदा अनि अब अहिले विद्युत प्राधिकरण मलाई लाग्छ चाहिँ नाफामा ल्याएर जुन किसिमले सञ्चालन गर्नुभएको छ बाँकी आयोजनाहरू पनि छिट्टै पुरा हुन्छन् होला होइन विद्युत प्राधिकरणले आफैले सञ्चालन गरिरहेका आयोजना त्यसैबाट हामीले यता एउटा लेसन लिनु पनि जरुरी छ यो नेपाल एयरलाइन्सको सेवाहरूलाई चाहिँ अरू संस्था क्रस इन्स्टिट्युसनल चाहिँ कनेक्सनबाट चाहिँ कसरी विस्तार गर्ने भन्ने कुराहरू चाहिँ गर्नु जरुरी छ तर त्यसका लागि मैले चेयरम्यान साहबलाई अनुरोध गरेँ हाम्रै रिलायबिलिटी एकदमै महत्त्वपूर्ण हुन्छ मैले अस्तिको चाहिँ हामीलाई ब्रिफिङका सन्दर्भमा पनि भनेको थिएँ हामी कति रिलायबल छौँ अकुपेन्सी कति छ पङ्चुअल कति छौँ भन्ने कुरा अनि क्याबिन साहबले विजय दाईले चाहिँ हाम्रो अहिले एकदमै राम्रो भएको छ देखाउनु भएको थियो सेयर गर्नुभएको थियो मोर देन 90% 90% भएर भन्नुभएको थियो अकुपेन्सी छ भनेर भन्नुभएको थियो यो एकदमै सुखद विषय हो र अब चाहिँ यसैलाई मेन्टेन गर्दै र अब हामीले ट्याक्कै नेपाल विद्युत प्राधिकरणको जरुरी फ्लाइट होला हामीले चाहिँ ट्याक्कै हाम्रै सर्भिस रिलायबल गर्नु पाएनौँ भनेदेखि त फेरि अब एयरलाइन्स भनेर मात्र पर्खिनुहुन्न होला होइन अनि फेरि अप्सन खोज्न थाल्नु होला त्यो अप्सन खोज्ने वातावरण चाहिँ कहिल्यै पनि नदिउँ भन्ने आग्रह गर्न चाहन्छु यहाँहरू दुइटै संस्थालाई यो चाहिँ एमओयुमा आबद्ध हुन लाग्नु भएकोमा शुभकामना मन्त्रालयको तर्फबाट मेरो सचिवको हैसियतमा शुभकामना पनि दिन चाहन्छु विशेष गरी कार्यकारी अध्यक्षज्यूले विद्युत प्राधिकरणको सुधारको एउटा दुरूह पाथ पार गरेर चाहिँ आउनुभएको छ त्यसबाट सिकेर हाम्रो संस्थालाई पनि बनाउनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ जस्तो 18 घन्टा लोड सेडिङको अवस्थाबाट यहाँ आइपुगेका छौँ हामी अहिले पनि फाटफुट त छ के अरे भार प्रेषणमा सन्तुलनका कुरा मात्र होला जस्तो लाग्छ म त्यति प्राविधिक ज्ञान त छैन मेरो हामीले पनि त्यति क्यान्सिलेसनलाई जिरोमा ल्याएर गर्न सक्यौँ भने विद्युत प्राधिकरण जस्तै मेहनत चाहिँ बनाउन सक्छौँ भन्ने लाग्छ दुवै संस्थालाई र दुवै संस्थाका प्रमुखहरूलाई यो राज्यलाई पनि पूर्वाञ्चललाई पनि बधाई दिन चाहन्छु शुभकामना भन्न चाहन्छु र यो आयोजनाको लागि र यसको लागि मान्य मन्त्रीजीबाट जुन किसिमको जुन मन्त्रीजीबाट हामी त्यतिकै पनि हामी ग्रो गर्न सक्छौँ र हामी त इन्सपायर भएका छौँ कुलमान घिसिङज्यूबाट होइन उहाँले जुन किसिमले कस्तो मोडबाट जुन हामीलाई बाहिर निकालिदिनु भयो मैले कति ठाउँमा बोलेको पनि त्यही भन्दैछु राति आउँदाखेरि कालो अन्धकारको दुलोमा छिरेको गर्नुपर्थ्यो हामीलाई तर आज हामी भन्न सक्छौँ यो हिटौडा हो यो वीरगन्ज हो यो सिमरा हो यो जनकपुर हो हामी किनभने बत्ती डाँडा काँडा पनि हामी छुटाउन सक्छौँ त्यसको लागि त हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ आभार पनि छौँ र आज आशाको दियो चाहिँ हामीले फेरि मन्त्रीजीबाट पनि पाएको छु किनभने मन्त्रीजीहरूले सानो कुरो ठुलो कुरो भन्नु न कामको विशेष कुरालाई नै उहाँले एउटा सानो इक्जाम्पल आज लिन चाहे अरे यतिका वर्ष मैले पनि उडाएँ तर 63 वर्षको अनुभव समयमा
एउटा डेन्जरस गुडको जुन लाइसेन्स प्राप्त भयो हाम्रो कार्यकारी अध्यक्षज्यू मन्त्रीज्यूहरूले जुन ल्याउनु भयो सचिवजी ल्याउनु भयो त्यो नै एउटा ठुलो कुरो भयो र त्यो एउटा सानो सटल बस भन्छ मान्छेहरूले एयरपोर्टमा ती यात्रुहरूलाई दिने जुन छ नि ती सानो कुरोबाट नै सबै ठुलो सुरु हुन्छ त्यस कारण आज यो समय चाहिँ म धेरै लिन चाहन्न मन्त्रीज्यू हामीले उहाँहरूको मन्तव्य सुने अब मन्त्रीज्यूको मन्तव्य हामीले सम्झौता पुस 19 गते को यो सम्झौता एकदमै यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र एनएसीको लागि यो चाहिँ नि एकदमै अविस्मरणीय रहनेछ आज 3 जनवरी 2022 हाम्रो बोर्ड यो कम्प्लिट भएको थिएन कार्यकारी अध्यक्षज्यूको नियुक्ति नहुँदै यो विषयमा मसित एकजना मेरो सहयोगी क्याप्टन हुनुहुन्थ्यो उद्धव घिमिरे उहाँ र हामी बिचमा कम्तीमा नेपाल विद्युत प्राधिकरणलाई पनि जति उहाँहरूको चाहिँ जनशक्तिहरू छ जति त्यहाँ कर्मचारी छन् जति उहाँहरूको सरसामानहरू ओसार पसार गर्ने काममा उहाँहरूसित हामीले यो सम्झौता गर्नुपर्छ यो गर्नुपर्छ भनेर हाम्रो एउटा छलफल पनि भएको थियो पछि कार्यकारी अध्यक्षज्यूको नियुक्ति भइसकेपछि यसलाई हामीले अगाडि बढायौँ छिटै चाहिने एउटा कुशल व्यवस्थापक आदरणीय भन्छु म कुलमान घिसिङ उहाँले जुन यो संस्था डुब्न लागेको संस्थालाई माथि उकास्नको लागि जुन उहाँले हामीलाई सहयोग गर्नुभयो मद्दत गर्नुभयो यसको लागि म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो सम्झौतामा हाम्रो कार्यकारी अध्यक्षज्यूले पनि सक्रियताका साथमा जुन यो सम्झौता सम्पन्न भएको छ म उहाँ लगायत सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु त वास्तवमा कुलमान घिसिङ भनेपछि मान्छेको चाहिने मनमनमा हृदयमा चाहिने जोडिएको नाउँ हो यो म पनि पहिला सांसद हुँदाखेरि पनि कुलमान घिसिङ भनेपछि एउटा नमुना उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्नेछ विगतमा म मन्त्री हुँदाखेरि पनि पहिलोपटक धेरै प्रेसरहरू आए वैज्ञानिक वनको नाममा हरियो वन नेपालको धन भन्ने नारा यो नाम हो निशान भेटाउने गरी जुन तस्करीहरू भयो जङ्गल फडानीहरू भयो मैले एक्लैले त्यो बेला आवाज उठाएँ पार्लियामेन्टमा 14 सांसदहरूले पनि आवाज उठाए पछि गएर त्यो जङ्गल बचाउने कामहरू भयो आज त्यसैको कारणले गर्दाखेरि COP26 हुँदाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजी त्यहाँ जाँदाखेरि नेपालको हरियो वन नेपालको धन भने जस्तै 40%भन्दा बढी जङ्गल हामीसित नेपालसित भएका कारणले गर्दाखेरि यो कार्बन संचित गर्नको लागि 4 वर्षको लागि 36 अरब रुपियाँ हामीले रोयल्टी प्राप्त गर्दैछौँ यदि त्यो जङ्गल त्यो बेला धान काटे जस्तै काट्न दिएको आज के हुन्छ हालत त्यसो भएको हुनाले हरेक मान्छेले आज कुलमान घिसिङबाट धेरै कुराहरू सिक्नुपर्नेछ उहाँ एउटा प्रेरणाको स्रोत हो हामी उहाँ बराबर गर्न नसके पनि कम्तीमा उहाँको 50% पोलिटिसियनहरूले गरिदियो भने त्यो देशको लागि एउटा इतिहास पनि हुन्थ्यो त्यसो भएको हुनाले यो डुब्न लागेको निगमलाई जुन चाहिने उहाँले सहयोग पुऱ्याउनु भएको छ यसको निमित्त म उहाँ लगायत सम्पूर्ण प्राधिकरणका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र हामीले 63 वर्षपछि डेन्जरस गुड क्यारिङ गर्ने हामीले लाइसेन्स प्राप्त गरेका छौँ अब यो लाइसेन्सको माध्यमबाट हामीले प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ र आज एउटा यो प्रशंसनीय काम भएको छ यसको निमित्त म फेरि हाम्रो आदरणीय कुलमान घिसिङ र हाम्रो अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूले पनि उच्च पदस्थ कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद हामी एक्सचेन्ज गर्ने होला उल्टो भयो अन्त धन्यवाद छ ल नजिक आइसक्यो यो आँखाले देख्नु पाए यसमा त्यस्तो आपद विपद परेको समयमा पनि उहाँले
आफ्नो संस्थालाई कसरी माथि ल्याउनु भयो भने एउटै कुरो मात्रै उहाँसँग मैले पाएँ, एउटा कार्यक्रम थियो मन्त्री उहाँलाई मैले त्यहाँ पनि बोलाएको थिएँ, उहाँले एउटा अन्तर्वार्ता दिँदा हिजोको दिनमा कसले के गर्यो भन्नुहोस् न त भनेर उहाँलाई त्यसो दिँदा उहाँले किन मलाई हिजोको दिनमा जानु छैन, मलाई भोलिको दिनमा जानु छ, म आज बसेर हिजोको बिग्रेको दिनलाई बनाएर अगाडि कति जान्छु भनेर उहाँले भन्नुभएको अहिलेसम्म मलाई याद छ खुल्माजी। र त्यसरी नै हाम्रो कार्यकारी अध्यक्षज्यूले पनि धेरै दिनदेखिको मलाई पनि फोन गर्नुहुन्छ, हामी कुरा गर्छौँ र त्यसलाई कसरी अगाडि बढाउनु पर्छ। र मन्त्रीज्यू धन्यवाद, आजको कार्यक्रमलाई यहीँ समापन गर्नलाई हस्। थ्याङ्क यू सो मच। सुन्न पनि पाइरहेका छौँ र पोजिटिभली सकारात्मक रूपले दिनहुँ धेरै बढोस्, राम्रो होस् र विकासको मूल छुटाउने भनेको यही हो सर भन्ने कुरामा मैले प्रस्ताव राख्दाखेरि नेपाल विद्युत प्राधिकरणका कुशल महाप्रबन्धकले सहर्ष स्वीकार गरेर मलाई प्रेरणा दिनुभएकोमा उहाँप्रति विशेष आभार प्रकट गर्दछु। र मन्त्रीज्यूले सचिवज्यूले यस्तो सत्कार्य गर्नको लागि जुन हौसला प्रेरणा र एउटा अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति उहाँहरूप्रति म आभारी छु। र यस सन्दर्भमा दुई शब्द विद्युत प्राधिकरणका महापुरुषहरूबाट पनि बसेरै गर्दा पनि हुन्छ एकदम राम्रो कुरा गरिहाल्ने उहाँले एउटा पिएमओयू पनि पठाउनु भयो, त्यसपछि हामीले गरौँ भनेर मैले म हिजो वास्तवमा उहाँको अफिसमै गएको थिएँ। अब यो शुभ कार्यमा मन्त्रीजीलाई पनि राखेर गरौँ भन्ने दुईजनाकै कुरा गरेपछि अब यो चाहिँ आज हामीले गर्न लागेको गर्न गर्दैछौँ। अब मान्य मन्त्रीजीको जुन लिडरसिपमा र सचिवजी अहिले नेपाल वायु सेवा निगमको राम्रा कुराहरू सुनिरहेको छ, यो अझ राम्रो होस् र विद्युत प्राधिकरणलाई पनि यसले सपोर्टै गर्छ। र हामीले वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायु सेवा निगमकै जहाजलाई प्रयोग गर्ने भित्री रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र फोहोर कर्मचारीहरूलाई अहिले करिब करिब 12-15,000 कर्मचारी युथ कार्यक्रममा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जान पर्ने अवस्थामा नेपाल वायु सेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने हामीले फर्मली लागू गर्छौँ। हाम्रो प्रशासनको टिएमले पनि आउनु भएको छ, हामीले इमिडिएटली यसलाई लागू गर्नलाई सहयोग पनि गर्छौँ र यो जति पनि कार्गोहरू छ त्यो कार्गोको हाम्रो विद्युत प्राधिकरणको कार्गोको लागि सम्भव भएसम्म यो नेपाल सेवा निगमबाट सम्भव भएसम्म हामी प्रयोग गर्ने वचनबद्धता प्रतिबद्धता पनि जाहेर गर्छौँ। कार्गोको यो ठुलो कार्यक्रम सबैलाई शुभकामना अनि हामीलाई बोलाएर जुन यो कार्यमा चाहिँ हस्ताक्षर गर्न विशेष गरेर हाम्रो अध्यक्षजीलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँको जुन प्रोएक्टिभनेस मलाई एकदमै राम्रो लाग्यो। मन्त्रीज्यू सचिवज्यू सबैलाई धन्यवाद। बसेर राख्दा हुन्छ थोरै सानसानो।